एक्जाम आउनभन्दा अगाडि के गर्ने र इक्जामको बेलामा लेख्ने बेलामा चाहिँ कसरी लेख्ने जसले गर्दा जति मेरो पर्सेन्टेज आउँथ्यो त्यसको 9-10% इन्क्रिज होस्। ओके, सोसल त्यस्तो गाह्रो सब्जेक्ट त होइन होइन, तर यो रिलेटेड मलाई धेरै कमेन्ट्सहरूमा क्वेसन आएको थियो होइन, यसको बारेमा पनि भिडियो बनाउनु भनेर, यो अनि म्याथको लागि। सो मैले आजको भिडियोमा चाहिँ सोसललाई कभर गर्छु होइन, एन्ड नेक्स्ट भिडियोमा चाहिँ म म्याथको लागि बनाइदिउँला होइन। हाम्रो पालोमा सजिलो थियो होइन, 11-12 सोसल सब्जेक्ट थिएन, बट तपाईँहरूको पालोमा झ्याउ छ, बट यसलाई झाउ भनेर पनि नसोच्नु होइन, किनकि यसले गर्दाखेरि सजिलो पनि भइरहेछ। टफ सब्जेक्टहरूलाई छोडेर सोसल त इजियरै हुन्छ नि त, अरू सब्जेक्टहरूसँग कम्पेयर गर्दा सोसल त सजिलै हुन्छ होइन। सो यसको त्यति साह्रो डिसएडभान्टेज नै छैन होइन, त्यो सबै कुराहरूलाई साइडमा राखौँ। हामी चाहिँ सबभन्दा सुरुमा मार्क्स डिस्ट्रिब्युसनको बारेमा कुरा गरौँ होइन, सोसलमा नम्बर्सहरू चाहिँ कसरी आउँछ। सबभन्दा सुरुमा हुन्छ भेरी सर्ट क्वेसन होइन, जुन चाहिँ हामीलाई 1 नम्बरको सोध्छ र 11 क्वेसन सोध्छ, गर्दा 11 नम्बरको भयो। एन्ड यसमा चाहिँ कुनै पनि अप्सन्स हुँदैन। त्यसपछि नेक्स्ट भनेको चाहिँ सर्ट क्वेसन हुन्छ, हामीलाई 5 नम्बरको सर्ट क्वेसन सोध्छ र 8 क्वेसनहरू सोध्छ, त्यो गर्दा 8×40 गरेर 40 मार्क्स भयो। र यसमा बेस्ट पोइन्ट भनेको चाहिँ हामीलाई 2 चाहिँ क्वेसनहरू अप्सनल हुन्छ। एन्ड हामीलाई चाहिँ 10 क्वेसन सोध्छ, त्योमध्येमा 8 मात्रै गर्नुपर्छ, गर्दा 40 नम्बर त्यहाँबाट भयो। र त्यसपछि लङ क्वेसन भनेको चाहिँ हामीलाई 4 सोध्छ होइन, 3 चाहिँ कम्पलसरी, 1 चाहिँ अप्सनल हुन्छ। सो त्यसरी गर्दा 8×24 गरेर 24 मार्क्सको यसरी भयो। टोटल गर्दाखेरि 75 मार्क्स हाम्रो थ्योरीको भयो एन्ड 25 मार्क्स हाम्रो प्र्याक्टिकलको भयो होइन। प्र्याक्टिकलको बारेमा हामी एकछिनमा कुरा गरौँला भिडियोको लास्टमा होइन, बट अहिले हामी थ्योरीको बारेमा कुरा गर्छौँ। यसरी टोटल गरेर चाहिँ 100 मार्क्स भयो। अब यो भिडियोमा चाहिँ मैले के चाहिँ भन्छु नि भन्दा, इक्जाम आउनभन्दा अगाडि के गर्ने र इक्जामको बेलामा लेख्ने बेलामा चाहिँ कसरी लेख्ने जसले गर्दा जति मेरो पर्सेन्टेज आउँथ्यो त्यसको 9-10% इन्क्रिज होस्। सो त्यसको लागि चाहिँ के गर्ने, सुरुमा कुरा गरौँ अगाडिको। इक्जाम आउनुभन्दा अगाडि मैले 6 कुराहरू भन्छु, त्यसलाई ध्यान दिएर सुन्नु, र इक्जामको बेलामा गर्ने कुराहरूलाई पनि एकदम ध्यान दिएर सुन्नु। त्यति बेला नि म 6 कुराहरू भन्छु, र प्र्याक्टिकल्सको कुरा चाहिँ म भिडियोको बिचमा जहाँ पनि भन्न सक्छु, त्यो भएर भिडियोलाई स्किप गरेर नहेर्नु। सो लेट्स स्टार्ट। सबभन्दा सुरुमा चाहिँ इक्जाम आउनभन्दा अगाडिको कुरा गरौँ होइन, पोइन्ट चाहिँ के छ भन्दा, किप योर पेन अन। ओके, सोसल एउटा त्यस्तो सब्जेक्ट हो होइन जसमा चाहिँ हामीलाई डेट्सहरू याद गर्नुपर्ने हुन्छ एकदम धेरै, र अरू पनि जस्तै कि टर्मिनोलोजीहरू, नयाँ नयाँ टर्म्सहरू होइन, एन्ड डेफिनेसनहरू पनि याद गर्नुपर्छ, पोइन्ट्सहरू याद गर्नुपर्छ। त्यो भएर यसमा चाहिँ यदि म यो पढ्छु भनेर बसेछु भने यत्तिकै कथा पढ्न लागे जसरी बुक मात्रै लिएर चाहिँ बस्दिनँ, मलाई चाहिँ पेन र नोट चाहिँ चाहिन्छ साथमा होइन। यो सधैँ याद गर्नु, झन् हिस्ट्री जस्तो कुरा पढ्ने बेलामा चाहिँ नोट्स यसको सेपरेट हुनुपर्छ। हिस्ट्री पढ्ने बेलामा चाहिँ एउटा सानो टिप्स म के दिन्छु होइन, मैले क्लास 10 हुँदा के फलो गरेको थिएँ भन्दा, जुन पनि हिस्ट्री पढ्दैछु नि मैले होइन, त्यसलाई चाहिँ एउटा स्टोरी जसरी पढ्थेँ, आफूलाई त्यो हिस्ट्रीमा राख्थेँ होइन, एउटा क्यारेक्टर बनाएर त्यसलाई चाहिँ स्टोरी जसरी बुझ्न खोज्थेँ, त्यसले गर्दा सजिलो हुन्थ्यो। अर्को मैले के गर्थेँ भन्दा, मैले नोटमा लेखेको हुन्थेँ एकदम इम्पोर्टेन्ट पोइन्टहरू, त्यो पुरै च्याप्टर भरिबाट एकदमै इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ लाइन बाई लाइन भन्नाले, इम्पोर्टेन्ट पोइन्ट भन्नाले कस्तो भन्दा, घटनाहरू जस्तो कि इभेन्ट्सहरू। हिस्ट्रीमा त धेरै जस्तो हामीले घटनाहरू नै पढ्ने हो होइन, घटिसकेको घटनाहरू मात्रै पढ्ने हो, त्यो चाहिँ मैले लाइन बाई लाइन लेख्थेँ, मैले प्याराग्राफ बनाएर लेख्थिनँ, पोइन्ट बाई पोइन्ट लेख्थेँ। पोइन्ट बाई पोइन्ट किन लेख्थेँ त्यो चाहिँ म अहिले एकछिनमा भनिदिउँला। र स्पेसल्ली हिस्ट्री जस्तो सब्जेक्टमा जहाँ चाहिँ हामीले डेट बढी याद गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले पेन चलाउनु, आफ्नो नोट बनाउनु राम्रोसँग, र नोट राम्रोसँग कसरी बनाउने त्यो चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइदिइसकेको छु, त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा नि दिन्छु र आई बटनमा नि दिन्छु, त्यहाँ गएर क्लिक गरेर हेर्नु। ओके, नोटको बारेमा म यहाँ फेरि अरू कुराहरू भन्न चाहिनँ, त्यसमा मैले डिटेलली भन्नु हो। अब कुरा गरौँ सेकेन्ड पोइन्टको बारेमा, रिमेम्बर हेडिङ्स बाई मेकिङ ट्रिक। ओके, यो चाहिँ एकदम जेन्युन मेथड हो, मेरो फेभरेट मेथड हो होइन। जस्तै कि फर इक्जाम्पल यहाँ एउटा क्वेसन छ होइन, निर्णयको प्रकारहरू लेख्ने भने हो यसमा होइन, र यसमा के छ, अर्गनाइजेसनल डिसिजन, पर्सनल डिसिजन, ग्रुप डिसिजन, रेसनल डिसिजन, इन्क्रिमेन्टल डिसिजन, र लास्टमा छ पार्टिसिपेटिभ डिसिजन भनेर। अब यति धेरै कुराहरू छ होइन, यसलाई चाहिँ मैले कसरी याद गर्ने त भन्दा, हेडिङ्सको अगाडिको लेटरहरू जुन छ त्यसलाई मात्रै याद गर्छु मैले। यसैलाई यदि मैले बनाउनु पर्यो सर्ट फर्ममा भने मैले यसलाई चाहिँ कसरी बनाउँछु, सबै वर्डहरूको अगाडिको लेटरलाई चाहिँ मैले चुज गर्छु र त्यसलाई एउटा फर्म बनाउँछु। यसको लागि चाहिँ मैले के बनाइदिन्छु भन्दा, ग्रिप ओपी, यो मलाई सम्झिनलाई नि सजिलो हुन्छ, फेमिलियर टर्म पनि हो मेरो लागि, र यो
त्यो पुरै 5-6 वटा समझिन भन्दा यो समझिन सजिलो नि हुन्छ र मैले नेक्स्ट टाइम जब जी भन्ने लेटर देख्छु नि त्यसले चाहिँ मलाई याद गराउँछ ग्रुप डिसिजन भनेर यस्तै गरेर आर भन्नेले चाहिँ रेशनल डिसिजन भनेर याद गराउँछ यसरी याद गर्न सकिन्छ सजिलो हुन्छ एकदम धेरै यो त अब छोटो छ हैन जम्मा कति 4-6 वटा मात्रै पॉइंटहरु छ 9-10 वटा पॉइंटहरु भयो भने यो मेथडले एकदम सजिलो हुन्छ मैले पनि यही फलो गर्थे त्यसपछि अब जाम थर्ड पॉइंट चाहिँ अलि थोरै अंडररेटेड पॉइंट हो हैन यो चाहिँ के हो भन्दा ग्रुप स्टडी मा फेरि त्यति बिलीभ हुँदैन हामीलाई हैन एन्ड नर्मली हामी डिस्ट्र्याक्ट भइन्छ नै ग्रुप स्टडी मा तर एक दुई घण्टा भए नि पढेको बेटर हो यहाँ चाहिँ मैले अर्कै कन्सेप्ट बुझाउन खोजेको हैन जस्तै कि सोशल स्टडी मा हेर्ने हो भने च्याप्टर्सहरु पनि डिवाइडेड हुन्छ हैन र जस्तै कि हिस्ट्री को पार्ट एउटा अलगै हुन्छ हैन अनि अगाडीको पार्ट अलगै हुन्छ नागरिकको पार्ट अलगै हुन्छ त्यसरी छुट्टा छुट्टै हुन्छ नि हैन कसैलाई होला हिस्ट्री मा बेटर आउँछ र यो पार्ट मा आउँदैन भने जस्तै कि म अनि एउटा मेरो साथी छ उनलाई चाहिँ हिस्ट्री एकदम राम्रोसँग आउँछ मलाई चाहिँ अर्को च्याप्टर राम्रोसँग आउँछ भने उनले मलाई त्यो पढाउन सक्छ मैले उनलाई त्यो पढाउन सक्छु मैले उनलाई यो पढाउँदा फेरि के हुन्छ मलाई पनि रिभाइज हुन्छ उनलाई पनि बुझ्न सजिलो हुन्छ किनकि एउटा साथीले पढाइराखेछ सरले हैन एन्ड अर्को चाहिँ यसको के फाइदा हुन्छ भन्दा निन्द्रा लाग्दैन एक्लै पढ्नमा कति निन्द्रा लाग्छ हैन तपाईलाई नि थाहा छ र साथीले पढायो भने त्यति साह्रो निन्द्रा लाग्दैन र मस्ती पनि हुन्छ पढिराख्नु पर्छ भन्ने जरुरी नि त छैन नि हैन थोरै थोरै रमाइलो पनि हुन्छ मिल्छ यदि कोही साथीसँग भने ग्रुप स्टडी पनि कन्सिडर गर्नु कहिलेकाहीँ सधैँ गरिराख्नु पर्छ भन्ने छैन कहिलेकाहीँ हप्तामा एक दिन दुई दिन तीन दिन सो यो चाहिँ फाइदामन्द कुरा हो फलो गर्ने नगर्ने तपाईँको कुरा हो नेक्स्ट पोइन्टमा जाम अब नेक्स्ट पोइन्ट यो सबभन्दा इम्पोर्टेन्ट हो होइन डोन्ट फर्गेट टु कभर म्याप वर्क म्याप वर्क भनेको के म्याप बनाउने सबभन्दा इम्पोर्टेन्ट त सोसलमा म्याप नै हो नि अहिले यो हाम्रो बोर्ड इक्जाममा म्याप आउँछ कि आउँदैन मलाई थाहा छैन होइन किनकि प्रिभियस इयर क्वेसन्सहरू मैले हेरेको छैन पछि हेरेपछि म भनिदिउँला होइन तल कमेन्ट्समा पिन गरेर राखिदिन्छु म्याप सोध्छ या सोध्दैन भनेर बट अहिले मैले हेरेको छैन तर पनि म्याप एकदम इम्पोर्टेन्ट छ सोसल सब्जेक्टमा चाहिँ म्याप बनाउनलाई चाहिँ जान्ने नै हुनुपर्छ होइन जस्तै भयो नि हामीले क्लास टेनसम्म त अब नेपालको म्याप बनायो भनेर कम्पलसरी क्वेसन थियो इम्पोर्टेन्ट क्वेसन थियो बट अहिले चाहिँ नसोध्न नि सक्छ मैले हेरेको मोडल क्वेसनहरूमा चाहिँ म्याप बनाएँ भनेर सोधेको थिएन होइन त्यही पनि म्याप बनाउनुमा चाहिँ प्रिपेयर भएर बस्नु इक्जाममा यदि सोधिहाल्यो भने गर्न सक्ने हुनुपर्छ त्यसपछि अब नेक्स्ट पोइन्टको बारेमा कुरा गरौँ होइन यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट र लास्ट पोइन्ट हो हाम्रो इक्जामभन्दा अगाडि गर्नेको यो के हो भन्दा बुकमा मात्रै डिपेन्डेन्ट नहुनु गुगल छ अहिले युट्युब छ अहिले होइन अब युज चाहिँ कसरी गर्ने त नि फेरि यसको होइन ल म बुकभन्दा बाहिरबाट नि कुराहरू सिक्छु भनेर मैले गुगलमा सर्च गर्न गएँ तर सोसलको त कति कुराहरू भेटिँदैन अनि कसरी चाहिँ युज गर्ने अब त्यो पनि म तपाईँहरूलाई पोइन्ट वाइज भनिदिन्छु होइन सपोज गर मलाई सोसलको एउटा कुनै टपिक चाहिँ सरले पढाउने बेलामा कति पनि बुझिनँ होइन जस्तै कि राणा शासनको बारेमा सरले मलाई पढाउनु भयो मैले त्यो चाहिँ बुझिनँ भने अब त्यसलाई गएर गुगलमा चाहिँ कसरी सर्च गर्ने सुरुमा राणा शासन मात्रै सर्च गर्नुभयो अलिअलि कुराहरू देखाएँ त्यो पढेँ त्यसपछि फेरि सर्च गरेँ मैले पर्पज अफ राणा शासन भनेर त्यति बेला पनि केही न केही कुराहरू देखाएँ त्यो कुराहरू मैले पढेँ अनि फेरि अर्कोचोटि मैले सर्च गरेँ आउटकम्स अफ राणा शासन भनेर अनि फेरि केही न केही कुराहरू सिकाएँ यत्रो बेलासम्म त केही न केही कुराहरू त सिकिसकिन्छ केही न केही कुराहरू बुझिसकिन्छ सेम गरेर युट्युबमा नि गर्दा हुन्छ होइन युट्युबमा भन्दा गुगलमा बेस्ट हुन्छ गुगलमा चाहिँ धेरै आन्सरहरू देखाउँछ भिडियो भन्दा पढ्नमा छिटो हुन्छ एन्ड यो चाहिँ मैले जस्ट एउटा इक्जाम्पल दिएको बुझ्नेले चाहिँ बुझिसकेँ होइन नबुझ्नेले चाहिँ फेरि हेर्नु होइन अनि बुझिन्छ मैले भन्न खोजेको चाहिँ कुनै टपिक बुझिएन भने त्यसको सब हेडिङ पनि हान्नु के जस्तै कि राणा शासनको बारेमा हामीले बुझेनौँ सुरुमा राणा शासन मात्रै हान्यौँ त्यसपछि त्यसको कारण चाहिँ के हो किन चाहिँ तिनीहरूले राणा शासन गरेको अनि त्यो गरेर चाहिँ के भयो फाइदा बेफाइदा यसरी सर्च गर्न सकिन्छ अन्त जति धेरैचोटि सर्च गरे पनि त्यति नै पढ्दै गइन्छ त्यति नै बुझ्दै गइन्छ अनि सजिलो हुन्छ यसरी कुनै पनि टपिक यदि गाह्रो लागेको छ हामीलाई भने यसरी चाहिँ त्यसलाई गुगलमा गुगलको हेल्प लिएर बुझ्न सकिन्छ यो चाहिँ भयो इक्जामभन्दा अगाडि के गर्ने अब इक्जामको बेलामा के गर्ने त्यो चाहिँ मैले यो भिडियोमा भन्दैछु होइन भिडियो एकदम लामो भयो त्यो भएर मैले यसलाई दुईवटा पार्टमा डिभाइड गरेको छु र पार्ट टू चाहिँ यो चाहिँ भिडियोमा छ यसमा क्लिक गरेर हेर्नु बाँकी 6 कामहरू चाहिँ के गर्ने होइन इक्जाम दिने बेलामा त्यो चाहिँ मैले यो भिडियोमा भनेछु एन्ड प्र्याक्टिकलमा कसरी राम्रो मार्क्स लिएर आउने त्यसको बारेमा पनि मैले यही भिडियोमा भनेछु सो यसमा क्लिक गरेर हेर्नु सो फेरि अर्को भिडियोमा भेटौँ।